समाजको आवाज.com। नमस्कार। नेपालको इतिहास, संस्कार, संस्कृति, धर्म समेतको अभिलेखीकरण प्रचार प्रसारको लागि हामी प्रयासरत छौँ। समाजको आवाज.com अन्तर्गत हामी यो कार्यक्रम आज ऐतिहासिक सिन्धुलीगढी जो देश विदेशमा प्रख्यात छ, यो कमलमाई नगरपालिका अन्तर्गत पर्दछ। यो सिन्धुली डाँडो, सिन्धुली गढी, सिन्धुलीको युद्ध, सिन्धुलीको जुनार, सिन्धुली माई कतिमा राम्रो दरबार लगायतका गीत लगायतका चिजहरूले र पटक पटक अङ्ग्रेजसँग युद्ध लडेका इतिहासले यो स्थानको परिचयलाई फेरि पनि एउटा जीवान्त रूप दिनको लागि यहाँ आइपुगेका छौँ। सबैभन्दा पहिला यो सिन्धुली गढी यो कहिलेदेखि थियो भन्ने कुरामा अब एउटा कुरा के भन्दा, जब नेपालमा अथवा संसारमा एउटा राजनीतिक शास्त्रले प्रतिपादन गरेको जमिन, सुरक्षा, अर्थ, अब किल्ला आदिहरू यसलाई मानिएको छ र यसमा अवश्य पनि कुनै पनि राज्य अन्तर्गत, कुनै पनि शक्ति अन्तर्गत हुँदाखेरि यस्ता सामरिक महत्त्वको स्थललाई नियन्त्रण गर्छ नै। तर हाम्रो लिखित इतिहासमा यी कुराहरूलाई मनन गर्दा पछिल्लो इतिहासमा हामीले जब यो भक्तपुरको राजा भएर जयस्थिति मल्ल निस्कन्छन्, यिनका मामलिकहरू र त्यहाँ चाहिँ भक्तपुरमा राजा हुन्छन् र त्यसपछि नेपालमा अलिकति प्रशासनिक सुधारमा पकड जमिन्छ र त्यतिखेर पनि यो किल्ला र यो किल्ला वरिपरिको क्षेत्रमा जयस्थिति मल्लले यो विक्रम सम्वत 1400 को आसपासमा बिच 1400 यहाँ उनको चाहिँ नियन्त्रण रहेको देखिन्छ। र त्यसपछि पनि यो डाँडोलाई यो मकवानपुरे राजा, सेन वंशीय राजाहरूले पनि नियन्त्रण गरेर देखिन्छ। यो डाँडोको कुरा गर्छु, तर यो डाँडोभन्दा करिब 1 किलोमिटर दक्षिणपट्टि रहेको पौवागढी आडा जुन छ, यो पछिसम्म पनि सेन वंशीय राजाहरूको एउटा चेक पोइन्ट थियो। जुन चेक पोइन्ट भनेको भन्सार लगाउने, सुरक्षाको मामलाको नियन्त्रण गर्ने चेक पोइन्ट थियो र ती लोहाङ सेनको पालामा पनि यो इलाकामा नियन्त्रण गरेको देखिन्छ। र 1600 पछिका दिनहरूमा कान्तपुरको राजा लक्ष्मीनरसिंह मल्ल, जो प्रताप मल्लका पिता थिए, तिनका पालादेखि अस्तिका र आजका चाहिँ अस्तिका राजा ज्ञानेन्द्र र अहिले गणतन्त्र सरकारले पनि यो स्थानलाई महत्त्व दिएको छ। तर अहिले आएर पनि यो स्थानलाई कुनै पनि सरकार आए पनि, व्यवस्था आए पनि एउटा सैनिक रणनीतिक हिसाबले यो महत्त्वपूर्ण रहेको छ। र भन्नै पर्दाखेरि नेपाल एकीकरणको सिलसिलामा यस इलाकामा गोर्खाली राजा पृथ्वीनारायण शाहको नेतृत्वमा 1819 सालको असोज 9 गते बिहिबारको दिनमा यो स्थान कब्जा भएको थियो। मैले गोर्खाली किन भनिरहेको छु भन्दा, जब 1825 को इन्द्रजात्रामा पृथ्वीनारायण शाहले कान्तिपुरको विजय गर्दैनन्, तबसम्म यो गोर्खाली राजाकै नेतृत्वमा भएको हुनाले यसलाई मैले गोर्खालीकरण भनेको हुँ। अहिलेको जमाना भनेको इट्स अ पिपुल हिस्ट्री टु बी रिटेन, जनताको इतिहास लेखिनुपर्छ हो। आजभन्दा 1 शताब्दी अगाडि शासकको मात्र इतिहास लेखिन्थ्यो, विजेताको मात्र इतिहास लेखिन्थ्यो भन्दा अहिले यो 21st सेन्चुरी 20औं शताब्दीको इतिहास लेख्ने एउटा चाहना, संसारको एउटा मर्यादा भनेको जनताको इतिहास लेख्नुपर्छ। ती जनताको इतिहास लेख्न नेपालमा सजिलो छैन। हाम्रो नेपालमा थोरै इतिहास लेखिएको छ, त्यो पनि राजा, महाराजा, प्रधान सेनापति काजीको मात्रै, तर तिनका साथमा लड्ने व्यक्तिहरूको लेखिएको छैन। यो कुरामा म पछि आउनेछु। अब सिन्धुली गढीको युद्धको कुरा छ। यहाँ मैले भन्नै पर्दाखेरि हो, यो लिच्छवी कालमा को लडे, त्यसपछि आएर मल्लकालमा आइपुग्दाखेरि यो बाटोबाट सिम्रौनगढको राजालाई जब मुसलमानहरूको हमला हुन्छ, तिनी त्यहाँबाट भागेर यही बाटो हुँदै
उनको श्रीमती, उनका छोरी ज्वाइँहरू, छोरीहरू यहाँबाट भक्तपुर पुग्छन्, मामा माइती थियो त्यहाँ। र ती राजा बिचैमा बाटोमै मर्या हुन्छ नि उनी भन्दा त्यसको आसपासमा कान्तिपुरे राजा, त्यसपछि सेन राजाहरूको बिचमा पनि सानो ठुलो यहाँ युद्धहरू हुन्छन्। यो चाहिँ इलाका कन्ट्रोल गर्नको लागि हो। अब पछि आउँछ, अब यो एउटा मुख्य गढीको रूपमा मैले मानेको छु। र यसको सहायक गढीहरूमा यसको तल रहेको पौवा गढी आडा, यतापट्टि अर्को सानो गढी रहेको छ भन्दाखेरि मैले यसलाई मेरो एजम्सन, मेरो एउटा इन्टरप्रिटेसन, मेरो भनाइमा यो मुख्य गढी थियो पक्कै पनि। तर सेन वंशीय र मल्लकालमा यो जग्गाको पानी ढलो, दाहिना पानी ढलो सेन राजाको र बायाँ उत्तरपट्टि पानी ढलो कान्तिपुरे राजाको पछि। तर कतिखेरसम्म चौकोटतिर के अरे यो खुरकोटतिर पनि सेन राजाहरूको जग्गा दान दिएको यो ऊहरू पाइन्छ, लालमोहरहरू पाइन्छ। अब इट डिपेन्ड्स यो कसरी रह्यो भन्दाखेरि अब यो प्रख्यात हुन गएको यो 1824 को क्याप्टेन किनलक, जो ब्रिटिस सेनाको इस्ट इन्डिया कम्पनीको नामबाट पहिला भारतमा एउटा व्यापारी सङ्गठन आउँछ, जसलाई हात हतियार लिएर फौज राखेर उनीहरूले जमिन सब कब्जा गर्ने एउटा स्वीकृति लिएर आउँछ बेलायतबाट। त्यो टोलीले यो बाटो भएर कान्तिपुर जान लाग्दाखेरि तत्कालीन गोर्खाली राजा पृथ्वीनारायण शाहको टोलीले यहाँ उनीहरूको ढाड सेक्छ, मार्छन्, बर्बाद पार्छन्। त्यो दिनदेखि पछाडि यसको महत्त्व बेलायतमा रहेको छ। तपाईहरूले बेलायतमा जानु होला, लन्डन लाइब्रेरीमा मैले हेरेको छु द क्याप्टेन किनलक्स एक्सपिडिसन टु नेपाल, एउटा खण्डै रहेको छ। उनीहरूले इतिहासमा लेखेका छन् क्याप्टेन किनलकले यहाँ असफल भएपछि फेरि केही 2-3 महिनापछि हरिहरपुर गढीभन्दा तलको बागमती नदीबाट उनी क्रस गरेर फेरि पनौती हुँदै फेरि काठमाडौँ हान्न जान्छन्। त्यहाँ पनि चाहिँ गोर्खाली फौजले ढाड सेक्छ तिनीहरूको। त्यसपछि त्यहाँ फेल भएपछि फाइनल उनी फर्कन्छन्, केही महिनापछि औलो लागेर मर्छन्। र मैले फेरि यहाँ जोडेँ किन गोर्खाली भने भन्दा विक्रम सम्वत 1825 को इन्द्र जात्राको दिनमा पृथ्वीनारायण शाहले जब कान्तिपुर विजय नगरुन्जेल उहाँ आफूले नेपाली राजा भनेर डिक्लेयर गरेका छैनन्। त्यो भएको हुनाले यो गोर्खाली राज्यकै अन्तर्गत थियो। र अब मैले वर्णन गर्नुभन्दा अगाडि यो सिन्धुली गढीमा मैले पटक पटक आउँदाखेरि मैले पोहोर साल यहाँको चाहिँ यो नगरपालिकामा पुगेँ। म त्यहाँको सम्मेलनमा पनि स्थानीय धेरै विद्वानहरू, स्वअध्येता, जनतासँग इतिहास लेख्न खोज्ने अध्येताहरूले कलम चलाएर धेरै कुरा फाइन्डिङ गरेको पाएँ। मैले दुःखको साथ भन्नै पर्छ, हामी नेपाली इतिहासकारहरू, माइसेल म लगायतहरू हामी विद्वान भएका छौँ इतिहासमा। खालि ब्रिटिसले लेखिदिएको किताब उल्था गरेर 4 भन्ज्याङ हामी छोड्दैनौँ, काठमाडौँ उपत्यका छोड्दैनौँ। अनि कर्कपेट्रिकले लेखे, हेमिल्टनले यो लेखे, उसले लेखे, सिल्भिया लेवीले यो लेखे, त्यो लेखे। कति दुःखद कुरा छ। जो व्यक्ति ब्रिटिस आउँछ, फ्रेन्च आउँछ, 3 महिना बस्छ, ऊ नेपालको विज्ञ भएर फर्कन्छ। यहाँ 5औं पुस्ता 10औं पुस्तादेखि जन्मेर लेख्ने बोल्नेहरूको कुरा सुनिँदैन। केही वर्गले इतिहासलाई, नेपालको इतिहासलाई हाम्रो सम्पत्ति ठान्ने हाम्रा पुराना इतिहासकारहरू पनि छन्। हामीले बोलेका मात्रै सत्य, नयाँ इतिहासकारले बोलेका लेखेका कुरा असत्य भन्ने होइन। यो चिजहरू यो जनताको इतिहास, पिपुल हिस्ट्रीको लागि के थियो, क्याप्टेन किनलकको मिसनमा स्थानीय जनताले कसरी लडेका थिए, एकजना विद्वानलाई मैले बोलाउँछु। हो, नेतृत्व गरेका थिए गोर्खाली राजा पृथ्वीनारायण शाह। मैले भन्नै पर्दाखेरि राजा पृथ्वीनारायण शाहले धेरै युद्धहरूमा, पहिलो युद्ध 1801 मा नुवाकोट गर्दाखेरि पनि नुवाकोटलाई 3 हमला गर्दा यो त्रिशुलीपट्टि यो धारापानी एक्सिसबाट उनले नेतृत्व गरेका हुन्। बेलकोटमा आफैले खुँडा लिएर खुकुरी लिएर काट्नै गएका हुन्। कीर्तिपुरमा पहिलो हमला आफैले काट्न गएका हुन्। कान्तिपुरको हमलामा आफैले 3तिरबाट गर्दाखेरि यो भीमसेन थानबाट आफैले लडाइँ लडेका हुन्। यस्ता राजाले मकवानपुरमा 1819 विक्रम सम्वतमा
गुर्गिन खाएको फौज आउँदा आफै अगाडि बढेर उनी ठिङ्गन भन्ने ठाउँमा बसेर फौजलाई मकवानपुरमा लडाइँ सञ्चालन गरेका हुन्। त्यसै गरेर यो स्थानमा यहाँ खनिया खर्का भन्ने यहाँ गोदार थापाहरूको बस्ती छ, त्यस स्थानमा पृथ्वीनारायण शाह बसेर यहाँको युद्ध चलाएका हुन्। यसरी अरू यहाँ थुप्रै मगर, थुप्रै दमाई, थुप्रै कामी, थुप्रै तराईका चाहिँ रञ्जित चौधरी लगायतहरूले युद्ध सफल पारेकै हुन्। हो, करिब 700, 800 नेपाली सेना पक्कै थियो भन्दा त्यहाँ एउटै जाति थिएनन्, विष्ट मात्र थिएनन्, बस्नेत मात्र थिएनन्, थापा मात्र थिएनन्, मगर मात्र थिएन भन्दा यी सबैको इतिहास लेखिनै पर्छ। र विशेष गरेर यो स्थानमा सेन वंशको राजाहरूको पालादेखि मगरहरूको यहाँ एउटा प्रभुत्व थियो, त्यो मैले डकुमेन्ट पाएको छु। यस युद्धको बारेमा सैनिक एउटा रणनीति र एउटा मिलिट्री ट्याक्टिक्स स्ट्राटेजीका ज्ञाता पूर्व जर्नल कुबेर सिंह थापाजीलाई जुन स्थान उहाँहरूको पुर्खाहरूले लडेको र संरक्षण गरेको पनि हो, हामीले इतिहासमा ढाँट्नु हुँदैन। यहाँका मगरहरू, यहाँका चाहिँ गोदार थापाहरू लगायतले यसमा लडेर, अरू यहाँ श्रीपाली बस्नेतहरू पनि छन्, यो खनिया खर्कमा बस्नेहरू, यी लगायतले यहाँ गरेका छन् भन्दा म उहाँलाई सोध्छु, यो उतिखेर ब्रिटिसले त्यस्तो शक्तिशाली शक्ति भएको एउटा एक ब्रिगेड आएको छ, एक बाहिनी आएको छ। पृथ्वीनारायण शाहले भर्खर केही सय थान राइफल, भरुवा राइफलका फौजले त्यत्रो फौजलाई यहाँ हराएर ढाड भाँचेर लखटे। यो कसरी सम्भव छ? कसरी यो युद्ध जितियो? यसबारेमा तपाईँको विश्लेषण भनिदिनु न अनुरोध। नमस्कार। कुनै पनि लडाइँ भनेको कुरा यो हतियार र फौजको सङ्ख्याले मात्रै विजय प्राप्त हुँदैन। यसको लागि आफ्नो मातृभूमिको समर्पित गर्ने जनताहरूको मनदेखि नै आएको जुन हौसलापूर्ण भावना छ र त्यसले नै यो युद्धमा, कुनै पनि युद्धमा बढीभन्दा बढी सङ्ख्यामा भएको फौजलाई पनि उसको हौसलापूर्ण मनदेखि निक्लेको हौसलापूर्ण भावनात्मक आफ्नो देशभक्तिपूर्ण भावनाले युद्धभूमिमा जुन फौजहरू परिचालन हुन्छन् तिनीहरूको नै जित हुन सक्ने बढीभन्दा बढी सम्भावना छ। त्यसले गर्दाखेरि यस सिन्धुली गढीमा पनि नेपाली सेनाको करिब 1 बटालियनको फौज र अङ्ग्रेजतर्फको 1 ब्रिगेड भन्दा पनि बढी फौज भएको भए तापनि यो नेपाली फौजको आफ्नो मातृभूमि प्रतिको सुरक्षा गर्ने प्रतिबद्धता र आफ्नो मातृभूमि राज्य जोगाउने जुन मनदेखिको भावनात्मक हौसलाले लड्दाखेरि नै अङ्ग्रेजहरूलाई माथि विजय प्राप्त गर्न सकेको हो जस्तो लाग्छ। साथसाथै यसको लागि कुनै पनि युद्ध जित्नको लागि आफ्नो युद्ध गर्ने मुख्य गौडाहरूमा पूर्व तयारीको उत्तिकै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। त्यसै गरी यस सिन्धुली गढीको यो श्रृङ्खलामा पनि तत्कालीन अवस्थामा रहेका यस सिन्धुली एरियामा रहेका विभिन्न स्थानीय जातिहरू जस्तै गोदार थापाहरू भयो, यहाँका उमराव मगरहरू भए, नेवार, गुरुङहरू, बस्नेतहरूको यहाँ बसोबास रहेको बुझिन्छ। हो, यिनीहरूको नै पूर्व तयारी गरेर यस सिन्धुली गढीको यो श्रृङ्खला, डाँडाको श्रृङ्खलामा विभिन्न श्रृङ्खलाहरूमा सानाठिना ठुला गढीहरू बनाएर बसेको देखिन्छ। यही गढीहरूमध्येको यो सिन्धुली गढीमा अङ्ग्रेजहरूको युद्ध हुँदाखेरि सुरुमा यो सिन्धुली गढी, त्यसपछि ढुङ्ग्रे बन्ज्याङ, पौवा गढी माथि गोर्खाली फौजले पछाडिबाट ढाडबाट र टाउकोबाट हान्ने जुन रणनीति थियो, त्यो अनुसारले नेपाली फौजले वीरताका साथ आफ्नो ज्यानको सहित बाजी राखेर लड्दाखेरि नै अङ्ग्रेजहरूमाथि विजय प्राप्त गरेर अङ्ग्रेजहरूले काठमाडौँ प्रवेश गर्ने जुन उनीहरूको योजना थियो त्यो चाहिँ विफल पार्न चाहिँ यस सिन्धुलीका बासिन्दाहरूको ठुलो योगदान रहेको म ठान्दछु। मैले यहाँ सम्झाउनु पर्दाखेरि हो, पक्का पनि यो अहिलेको जमाना भनेको जनताको इतिहास लेख्ने जमाना हो, पिपुल्स हिस्ट्री। र यहाँ थुप्रै वर्ग जातिहरूले
योगदान दिएको देखिन्छ। अबको इतिहास कस्तो लेख्नु पर्ला तपाईँलाई कस्तो लाग्छ? र कुनै पनि इतिहास भन्ने कुरो अहिलेसम्म लेखिएको इतिहास हेर्ने हो भनेदेखि अरूले यो देखेको सुनेको र लेखेको दस्तावेजहरू पढेर र पुराना जुन लेखहरू छन् अभिलेखहरू छन् यसको आधारमा लेखिने गर्छ। ती अभिलेखहरू विशेष गरी खास गरी शासकहरू र ठुला व्यक्तित्वहरूको मात्रैलाई अलिकति अगाडि सारेर लेखेको देखिन्छ। तर यस्ता किसिमका युद्धहरूमा शासकहरूभन्दा स्थानीय जनताहरूको अहम भूमिका हुन्छ। तर ती स्थानीय जनताहरूको जुन वीरता छ, जुन उनीहरूको देशप्रतिको आफ्नो इतिहास छ, त्यत्तिकै चाहिँ अहिले यो सिन्धुलीगढीको सन्दर्भमा यस्तै खालको भएको जस्तो मलाई लाग्छ। त्यो हुनाले यस सिन्धुलीगढीको लडाइँमा को ऐतिहासिक दस्तावेजहरू हामीले लेख्दाखेरि यस सिन्धुलीगढीमा तत्कालीन अवस्थामा युद्धमा सामेल हुने जुन यस ठाउँमा बसोबास गर्ने स्थानीय बासिन्दाहरू छन्, जो कि गोदा थापाहरू भए, उमराव मगरहरू भए, अरू जातिहरू नेवार गुरुङहरू छ, यिनीहरूको चाहिँ कतिको भूमिका थियो त यो कुरा राम्रोसँग विश्लेषण गरेर अध्ययन गरेर तथ्य सत्यको आधारमा जनताको इतिहासलाई अगाडि ल्याउने हिसाबले अबका इतिहासहरू लेखिनुपर्छ भन्ने जस्तो मलाई लाग्दछ। मेरो नाम दिलीप कुमार थापा। मेरो घर कमलामाई नगरपालिका वडा नम्बर 2 बसेरी गाउँ पर्दछ। यही गढीकै काखमा पर्दछ। र म अहिले सामाजिक क्षेत्रमा म काम गर्दैछु र केही जिल्लाको धार्मिक ऐतिहासिक लेखनहरू पनि गर्दैछु। स्थानीय यहाँ चाहिँ थुप्रै मगरहरू, थापाहरू, बस्नेतहरू, अरू दमाई कामी नेवारहरू होला। उहाँहरूको सहभागिता कुन कुन जातिको थियो होला र मगर समुदायबाट तपाईँको विश्लेषण पाउनु भएको छ? मैले यसमा बताइदिन्छु। अब यस क्षेत्रमा जस्तै हायु, छेत्री, अब जैसीहरू र नेवारहरू पनि रहेछ। र ती सम्पूर्ण जस्तै गोदार थापा, मगर थापाहरूलाई अब साथ अब भेला भएर आउने बेलामा जुन मैले अघि नै भनिहालेँ, जुन हतियार नभए पनि साहस थियो। जब लडाइँ सुरु हुने बेलामा अब सिन्धुलीमा आइपुग्यो भनेपछि अब यहाँ भेला भइसक्यो। भेला भइसकेपछि जब सिउरानीको बाटो हुँदै उकालो लाग्यो, ढुङ्ग्रे भन्ज्याङ भन्ने यो अगाडि पर्छ र यो कमसेकम यो करिब 2 किलोमिटर अगाडि ढुङ्ग्रे भन्ज्याङ पर्छ। त ढुङ्ग्रे भन्ज्याङबाट अब आइपुग्दाखेरि ती अङ्ग्रेजहरूले थाहा भयो कि आड भन्ज्याङमा स्थानीय र गोर्खाली सेनाहरू छ भन्ने थाहा पाएपछि अब त्यहीँबाट हतियारहरू अब तोपहरू प्रहार गर्न थाल्यो। आउँदै गर्दाखेरि अब यस आडभन्ज्याङबाट गोर्खाली सेना र स्थानीय जनताहरूले पनि अब जम्मै भरुवा बन्दुक आदि प्रहार गर्न थाल्यो। प्रहार गर्दाखेरि यस क्षेत्रमा त्यस समयमा एउटै रुखमा 2-3टा अरिङालको गोला हुन्थ्यो। जुन ती मगरहरूले अरिङालको गोलामा घुयात्र हानेर बिच्क्याएर अघि बढ्न थाल्यो। अघि बढ्न थालेपछि दुईतिरको भिडन्तले त्यो बिच्केको अरिङालले अङ्ग्रेजहरूलाई टोक्नु थाल्यो। अब टोक्नु थालिसकेपछि अब जब गोर्खाली अब मगरहरूले यस क्षेत्रबाट खुकुरी लिएर अघि बढ्नु थाल्यो, उता अङ्ग्रेजहरू अगाडि बढ्नु थाल्यो, तर अरिङालले टोकेर भाग्नु थाल्यो। भाग्नु थालिसकेपछि सिस्नुले पनि पोल्नु थाल्यो। अनि भिर बाटो अङ्ग्रेजहरू लड्नु थाल्यो र लड्नु थालिसकेपछि त्यही पछि मगरहरूले खुकुरीले छप्काउँदै अगाडि बढ्न थाले। बढ्नु थालिसकेपछि अब अङ्ग्रेज सेनाको एक अफसर समेत 1600 करिब यस भिडन्तमा यस युद्धमा ज्यान गुमाउनु पर्यो। अनि यहाँको लोकल मगरहरू यहाँले भन्नुभयो युद्धमा लडेका थिए, ती मगरहरूको सन्तानहरू नजिक छन्, अहिले यहाँ कतातिर बस्छन्, अलिकति जानकारी दिनुहोस्।
मलाई अब ती जस्तै लडाकु बङ्सुर अस्थानी मगर उसको सन्ततिहरू जस्तै निगाले गाउँमा अहिले पनि छ 16-17 घर र जुन लडेको बेलामा अस्थानी मगरहरूको जुन भिडन्तमा आउने कमान्डर समेतको शिलालेखहरू पनि रहेछ निगाले गाउँमा। तर त्यो शिलालेखहरू पनि हरायो र अब त्यो लडाइँ गरेको बेलामा अब खानकी वीरता पायो। तर इतिहासमा जुन लड्ने लडाकु वीर सपुतहरूको नाम नभेट्दाखेरि त्यो दुःख लाग्दो कुरा छ। र यसमा यो म भन्नु चाहन्छु, अब इतिहासकार लगायत सम्बन्धित इकाइहरूलाई पनि ती स्थानीय लडाकुहरूको नाम राखिदिन म अनुरोध गर्दछु। अब हाम्रो सन्तानले पनि लगायतले पनि यहाँ लडेका संरक्षण गरेको थियौँ भन्ने हिसाबले केही कुरा राखिदिनु हुनलाई स्थानीय एकजना युवक हुनुहुन्छ। नमस्कार, मेरो नाम चाहिँ विजय बस्नेत। घर चाहिँ यही गढीको आसपास, हाल चाहिँ गोलन्जोर 5 हिर्दिङ। हामी चाहिँ खास यो सिन्धुली गढी चाहिँ अब तपाईँको ऐतिहासिक भूमि जो चाहिँ युद्ध भूमि पनि भनिन्छ, जहाँ चाहिँ तपाईँको किनलडलाई चाहिँ हराएको स्थान हो। जहाँ यो चाहिँ अहिले म सिन्धुली गढीमा 2वटा गढीहरू छन्, जहाँ चाहिँ यो उतापट्टि साइडमा सानो गढी, यो ठुलो गढी र पौवा गढी, यहाँबाट जस्ट 50 मिटरको मुन्तिरपट्टि चाहिँ पौवा गढी छ। यो चाहिँ तपाईँको इनारको साइडमा छु र हामी चाहिँ यहाँ तपाईँको युद्धभूमिमा चाहिँ लडाइँ लड्ने हामी मगर समुदायका, थापा समुदायका, बस्ने समुदायका, तामाङ समुदायका र अन्य समुदायका यहाँबाट हाल अहिलेको चाहिँ कनपा 3 छपौलीमा रहनुभएका ब्राह्मण र क्षेत्री समुदायका स्थानीय व्यक्तिहरू हुनुहुन्थ्यो। र हामी चाहिँ यो ठाउँमा चाहिँ गोर्खा, हाम्रो चाहिँ ऐतिहासिक भूमि गोर्खाबाट हामी चाहिँ लडाइँको सिलसिलामा चाहिँ सिन्धुली आएका हौँ भन्ने विभिन्न अभिलेखहरू र यहाँका लडाइँ लडेका हाम्रा पुर्खाहरूले लडाइँ लडेर आएका ठाउँहरूले, जस्तै तपाईँको रामेछाप, सिन्धुली, दोलखा, त्यस पछाडि आएर मकवानपुरमा चाहिँ हामी आएका र यहाँ बसोबास गरेको भन्ने बुझिन्छ। हामी चाहिँ शिवराम सिंह प्रधान सेनापति शिवराम सिंह बस्नेतका फ्यामिलीका हौँ र त्यस पछाडि हामी काजी शिवराम सिंह बस्नेतबाट नाहरसिंह बस्नेत र उहाँ नाहरसिंह बस्नेतका सन्तति हौँ हामी चाहिँ यो ठाउँमा 1824 भन्दा अगाडि नै चाहिँ आएर बसेका हौँ र यहाँको स्थानीय लडाइँमा हाम्रो पुर्खाहरूले चाहिँ अहम भूमिका खेल्नु भएको छ। सिन्धुली गढीको इतिहासमा मैले बताइसकेँ, थुप्रै परिवारको इतिहास जोडिन्छ यसमा। मलाई माफ दिनुहोस्, मैले कुनै पनि परिवारलाई मैले उचाल्न पछाड्न खोजेको होइन र मैले यसभन्दा अगाडि पनि बोलिसकेको छु। प्रमाणको आधारमा पूर्व प्रधान सेनापति महारथी प्यारजङ थापाहरूको सन्तान लगायत पूर्व जर्नेल कुबेर थापा, त्यसपछि यो जर्नेल पवनजङ थापा, यो कान्तिपुरमा के अरे काठमाडौँमा हुनेहरू थापाहरू लगायतका थापाहरू र अहिले सिन्धुलीमा बसिरहनु भएका दिलीपजङ थापा, उहाँका छोरा मनोजजङ थापा, त्यसपछि गोविन्द थापा जो अगाडि पनि बोल्नुभयो, डम्बरबहादुर थापा लगायतहरूको यो गोदार थापाहरूको जुन एउटा भूमिका देखिन्छ यस स्थानमा। अब मैले सबै थापाको मलाई कण्ठ आउँदैन र यो विषयमा उहाँहरूकै वंशजले, उहाँहरूकै अरू अध्येताहरूले एउटा वर्णन गर्नुहुनेछ। र खास गरेर जब पृथ्वीनारायण शाहले यहाँ हमला आउँदैछ भन्ने थाहा पाइसकेपछि कताबाट आउने थियो न, क्याप्टेन पनि यहाँ चाहिँ क्याप्टेन किनलक पनि दुविधामा थियो। उसलाई कान्तिपुर ल्याउने यो कान्तिपुर मल्लको दूतहरूले सुरुमा हरिहरपुर गढी हुँदै पनौती लाने योजना गरेका थिए
र पछि फेरि एक्कासी यिनीहरूको योजना परिवर्तन हुन्छ। त्यो बाटो बर्खाको टाइममा अथवा त्यो खोलो तर्न सकिँदैन भनेर उनीहरू एउटा सेफर यो रुटबाट सिन्धुलीगढीपट्टि आउँछन्। पहिला पृथ्वीनारायण शाहले यो हरिहरपुर गढी इलाकामा, जितपुर इलाकामा फौज डिप्लोय गर्नुभएको थियो। पछि फेरि स्विच अफ गराएर यहाँ ल्याइएको हो। त्यहाँ थोरै करिब 300 जति फौज हरिहरपुर गढीमा राखिएको थियो, यदि त्यताबाट आयो भने लड्नलाई भन्दा। त्यसपछि यहाँ मेजर फौज यहाँ राखिएको थियो र यसरी विभिन्न वंशहरूको यसमा मैले समावेशीकरणको कुरा मैले गरेँ। यस विषयमा के बुझेका छन्, के लेख्नु भएको छ, अलिकति यहाँका मगर वंश, फेरि पनि यहाँका बस्नेत वंश, यहाँका नेवार वंश, ब्राह्मणहरूको विषयमा के जानकार छ, यस विषयमा फेरि पनि म यहाँका एकजना अध्येतालाई म यहाँ निम्ताउँछु। गोविन्द विक्रम थापा। जब नेपाल अङ्ग्रेज युद्ध विविध कारणले निश्चित भयो, तब हामीले इतिहासमा अध्ययन गर्दाखेरि पाएको कुरा चाहिँ के छ भन्दा 1100 सैनिक चाहिँ काठमाडौँबाट सिन्धुलीको लागि रवाना गराइयो र त्योभन्दा पहिला वीर भक्ति थापासँग पृथ्वीनारायण शाहले सल्लाह गर्नुभएको छ। सिन्धुलीगढीमा अङ्ग्रेजहरूसँग लडाइँ निश्चित हुने भयो, के गर्ने भनेर भक्ति थापासँग उहाँले सल्लाह गर्दाखेरि चाहिँ ल त्यहाँका स्थानीय गोदारहरूलाई चाहिँ भेट्नुपर्छ भन्ने खालको सल्लाहहरू पाइसके पछाडि पृथ्वीनारायण शाह चाहिँ आफै हात्ती चढेर सिन्धुलीका गोदार थापाहरूलाई भेट्न आउनुभएको छ र त्यो बेलामा 1100 सैनिक सेनाहरूको तर्फबाट आउनुभएको छ भने 5000 स्थानीय जनताहरू, त्यसमा गोदार थापा, श्रीपाली बस्नेतहरू, बानियाहरू, कार्कीहरू, कोइरालाहरू भए, ढकालहरू भए, मगरहरू भए, नेवारहरू भए, तामाङहरू भए एवं रीतले सिन्धुली जिल्लामा बसोबास गर्ने 76 जात जातिकै धेरै ठुलो भूमिकाहरू रहेको छ। खास गरी तत्कालीन अलि धनाढ्य ब्राह्मणहरूले आर्थिक सहयोग पुर्याउनु भएको छ। बलिया बाङ्गा थापाहरू, मगरहरू, तामाङहरूले तपाईँको आफ्नो सैनिक तागतले सहयोग गर्नुभएको छ त्यसै गरी नेवारहरू व्यापार गर्नुहुन्थ्यो, उहाँहरूले पनि आर्थिक सहयोग गर्नुभएको छ। गोदार थापाका एक झुन्ड गोदार थापाहरूले गढीको यो खुरकोटमा कोत राख्ने व्यवस्था मिलाइदिनु भएको छ। अन्न खाद्यान्नको सहयोग पुर्याउनु भएको छ। खन्या खर्काका गोदार थापाहरूले खन्या खर्क बजारदेखि अलि तल पर्ने 26 किलो भनिन्छ अहिले आधुनिक नाम त्यसलाई, 26 किलोमा कालीमाईको मन्दिर स्थापना गरेर आफ्नो कुलदेवीलाई जगाएर शक्ति आर्जन गरेर युद्धको तयारी गरिएको छ। त्यसै गरी पृथ्वीनारायण शाह आफैले यो गढीदेखि दक्षिणतर्फ पर्ने पौवागढीदेखि करिब 1.5 किलोमिटर तल पर्ने भद्रकाली देवीलाई स्थापना गरेर देवीसँग पनि शक्ति मागेर चाहिँ शक्ति आर्जन गरिएको छ। यसरी लड्ने क्रममा मगरहरूको इतिहास अहिले नामेट करिब हराइसकेको अवस्था छ, भेटिँदैन। खालि इतिहासमा यति मात्रै स्थानीयहरूको तर्फबाट लेखेको इतिहासमा यति मात्रै कुरा आएको छ कि बङ्सुर अस्थानी मगर जसले होल मगर समुदायको नेतृत्व गरेर युद्धमा सहभागिता भएको भन्ने भेटिएको छ। त्यसै गरी चम्पसिंह थापाले गोदार, बस्नेत, बानिया, कार्की थापाहरूको र बगाले थापाहरूको समेत नेतृत्व चम्पसिंह थापाले गरेका थिए भन्ने इतिहासले देखाएको छ। त्यसै गरी त्यति बेला अलिकति हामी धर्मलाई पनि बढी विश्वास गर्थ्यौँ। ढकालहरूले त्यति बेलाको तिथिमिति तोकेर यति बेला यसलाई यहाँ राख्ने, त्यसलाई त्यहाँ राख्ने, यहाँको जिम्मा त्यहाँ दिने, वहाँ दिने भनेर चाहिँ शास्त्रीय ढङ्गले समेत यहाँको युद्धको तयारी गरिएको छ। यो अहिले हामीले ठुलो गढीमा बसेर बोल्दै गर्दा ठुलो गढीको बनावटलाई हेर्ने हो भने पनि यो वास्तुगत हिसाबले पनि यसलाई चाहिँ निर्माण गरिएको देखिन्छ। त्यसले गर्दाखेरि अब
म एउटा स्थानीय लेखक भएको नाताले गोदारोहरूले चाहिँ कसले कसले योगदान दिएका रहेछन् भनेर एउटा मैले टिपोट गरेको छु। त्यो बेलामा गजेन्द्र सिंह गोदार थापा, कुलदेव सिंह गोदार थापा, त्यसपछि सैन्यध्वज गोदार थापा, बाजुवर्ण गोदार थापा, सूर्यमान गोदार थापा जस्ता गोदार थापाहरूले चाहिँ नेपाल अङ्ग्रेज युद्ध 1924 भएको नेपाल अङ्ग्रेज युद्धमा वीरगति प्राप्त गर्नुभएको देखिन्छ। के अरे 1824 भने 2 जना गोदार थापाहरू जसले चाहिँ 1819 को लडाइँमा पनि गोदार थापाहरूले वीरगति प्राप्त गर्नुभएको छ। त्यो चाहिँ सेना के अरे चाहिँ सेनवंशी राजाहरूसँग सिन्धुलीगढी लिने क्रममा भएको युद्धमा 2 जना गोदारहरूले वीरगति प्राप्त गर्नुभएको छ। तर यो सङ्ख्या उपयुक्त र अन्तिम सङ्ख्या चाहिँ होइन। किन होइन भन्दा जसले धेरै ठुलो सङ्ख्यामा महत्त्वपूर्ण युद्ध लडेर सिन्धुली जिल्ला वीरतामा पायो, गोदार थापाहरूले नयाँ खर्क, हिर्दिङ, खनिया खर्क, सिन्धुलीगढी, छाप लगायतका क्षेत्रहरू चाहिँ सम्पूर्ण क्षेत्रहरू चाहिँ वीरतामा पाएको हो भने स्थानीय मगरहरूले यो तलपट्टि उहाँहरू अहिले पनि त्यही गाउँमा बस्नुहुन्छ, निगाले भन्ने गाउँ, निगाले मगरहरूले वीरतामा पाएको स्थान हो। तर इतिहासले उहाँहरूको इतिहासलाई कहीँ पनि अङ्कित गरिदिएन। यो स्थानीयहरूको दुःख मनाउको कुरा हो। यो आउनु पर्थ्यो, इतिहासमा कहीँ न कहीँ लेखिनु पर्थ्यो। चम्पसिंह थापाको नाम समेत इतिहासमा छैन। नेपालतर्फको इतिहासमा खालि किनलोकले आफ्नो डायरीमा लेखिदिएको हिसाबले मात्रै हामी चम्पसिंहको नाम चाहिँ भेट्छौँ र आफ्नो इतिहास आफैले खोज्नुपर्ने दुःखद इतिहास हामीले भोगिरहेका छौँ। यो चाहिँ साह्रै दुःखको कुरा हो भन्ने मलाई लाग्छ। हस्, धन्यवाद। अवश्य पनि यसमा कोइरालाहरू हुनुहुन्छ, अरू प्रसाईहरू हुनुहुन्छ, त्यो फ्यामिलीहरू हुनुहुन्छ, पक्का पनि हुनुहुन्छ। यसमा सबैको 4 जात 36 वर्ण सबै हुनुहुन्छ। अब मैले यो युद्धको विषयमा फेरि पनि वर्णन गर्दै जाँदाखेरि यो पृथ्वीनारायण शाहले यो विजय गर्नुभन्दा पहिला यो मकवानपुर विजय गरे हुन्छन् भने सबैभन्दा पहिला पृथ्वीनारायण शाहले 19 असोज 1819 को बिहिबारको दिनमा यो सिन्धुलीगढी लगायतको इलाका कब्जा गरेका हुन्। पहिला सिन्धुलीको मार्फत रामेछापहरू थियो। एउटा रमाइलो कुरा छ, पृथ्वीनारायण शाह हो एउटा गरिब देशका सानो राज्यका राजा थिए। उनीसँग पैसा थिएनन्, उनलाई ससुरालीले हेला गरेका थिए। इभेन काठमाडौँको मल्ल राजाहरूले त असाध्य हेला गर्थे, कसैले पत्याउँदैन थिए भने पनि हुन्छ। उनका कति लडाइँहरूमा स्थानीय गाउँले साउजीहरूले पैसा दिएका छन्। त्यो यसमध्ये यो रामेछापका यो लक्ष्मण काङ्ग्रेस नेता घिमिरे, काङ्ग्रेसको नेता लक्ष्मण घिमिरे, हाम्रा अन्तर्मनको कथा लेख्नुहुने जगदीश घिमिरे लगायतको परिवारले 1000 भन्दा घटी रुपियाँ 700 जस्तो लाग्छ मलाई ऋण लिएर उत्तिखेरका खजान्ची एकाउन्टेन्ट वीरभद्र सापकोटा, वीरभद्र उपाध्याय सापकोटा, उनले ऋण लिएर पृथ्वीनारायण शाहको मार्फत अखिताले ऋण लिएर यो युद्ध लडेको छ। यहाँको एकौट युद्ध लडेको छन्। त्यो ऋण लिएको बापत यी लक्ष्मण घिमिरे लगायतहरूको पुर्खाले त्यहाँ रामेछापमा ठुलो जग्गा पाएका छन्। अद्यपि त्यो इलाका उहाँहरूकै उसमा छ भन्दाखेरि यसै गरेर हामीले खोटाङमा त्यहाँ थुप्रै ब्राह्मण फ्यामिली त्यसरी दिएका छन्। उनले लाज मानेका छैनन्। उनी बिस्तारै 1 बाट 2, 2 बाट 3, 3 बाट 4 हुँदै 10, 15 पुगेका एउटा राजा थिए। उनले आफूलाई कहिले चाहिँ राजा ठानेनन्। सातु खाए, खट्टे खाए। एउटा उनको 31 वर्षको राज्यकालमा 29 वर्षभन्दा बढी त उनी सिपाही नै भएर बिताएका थिए। यसको प्रमाण हामी दिन सक्छौँ। उनले 8-10वटा युद्ध त आफैले नेतृत्व गरे प्रमाण हामी दिन सक्छौँ। यस्ता सिपाही राजालाई लड्दा लड्दै
51-52 वर्षको उमेरमा यिनको देहावसान वीरगति प्राप्त हुन्छ। मैले वीरगति किन भनेको छु? जो सिपाहीले मर्दैन, सिपाहीले सधैँ वीरगति पाउँछ। या सोल्जर्स नेभर डाइड भनेपछि पृथ्वीनारायण शाह एउटा राजा थिएनन्, एउटा सिपाही थिए। हो, यिनको नेतृत्वमा आर्जित यो सिन्धुलीगढी इलाकामा पछि गएर 24 कार्तिक 1824 विक्रम सम्वतमा एउटा लडाइँ हुन्छ। हो, यसमा यो मितिमा ठुलो लडाइँ छ। महेश्वर पन्त लगायतका पन्त टोलीको एउटा भनाइ छ, तुलसीराम वैद्य तीर्थ मानदर अर्को भनाइ छ, स्थानीयको आफ्नो भनाइ छ। अब जे होस्, 4 दिन 5 दिन 6 दिन तलमाथिले खासै असर गर्दैन। एउटा महिना मिलेको छ र खास हामीले वर्णन गर्ने भनेको कुरा युद्धको कुरा हो। यो खाँटी कुरा यहाँनिर छ भन्दा यो युद्ध किन भयो हामीले बुझ्न जरुरी छ। कान्तिपुरको राजा प्रताप मल्ल, माफ दिनुहोस् जयप्रकाश मल्ल साह्रै हताशिन छन्। उनी एउटा बहादुर राजा थिए। नेवार वंशमा सायद प्रताप मल्ल र त्यसपछि आएर जयप्रकाश मल्ल जतिको एउटा बहादुरी, एउटा सोल्जरसिप भएका राजा अरू थिएनन् भने पनि हुन्छ। र जयप्रकाश मल्ललाई दुर्भाग्यवश श्रीमतीले धोका दिन्छन् उनको विरुद्धमा, छोरा उनको विरुद्धमा, सेनापति उनको विरुद्धमा, काजी उनको विरुद्धमा। उनी दरबार छोडेर भागेर देवपाटनमा लुक्छन्, गुहेश्वरीमा लुक्छन्, उता भाग्छन्। अल्टिमेटली फेरि दरबार आएर अहिलेको भारतमा रहेको काङ्गडा नगरकोटी इलाकाका नगरकोटीहरूलाई लिएर आएर करिब 200+ उनी चाहिँ कान्तिपुरको रक्षा गर्छन्। र त्यतिखेर चारभन्ज्याङ वरिपरि पृथ्वीनारायण शाहले घेरा हालिसकेका हुन्छन्। अब के गर्ने, कसरी जोगाउने भन्दा उनले अब ब्रिटिसहरूको इस्ट इन्डिया कम्पनीको साथ लिन्छन्। मकवानपुरका भगौडा राजा, विजयपुरका भगौडा राजाहरूको त्यतिखेर मकवानपुरकै भगौडा राजाहरूको उक्सावटमा उनीले ब्रिटिसहरू पनि आउँछन्। उता कान्तिपुरको राजाले नि बोलाइसकेपछि त्यो हिसाबमा कान्तिपुरको राजाले राज्य जोगाउने हिसाबमा बोलाइन्छ क्याप्टेन किन्लकको टोलीलाई। अब यतातिर आएर पृथ्वीनारायण शाहले यो क्याप्टेन किन्लकको टोलीलाई नआउनको लागि रोम्बोल्ट भन्ने हुन्छन् कलकत्तामा ब्रिटिसका चाहिँ एउटा हाकिम काजी केहर सिंह बस्नेतको नेतृत्वमा यो कान्तिपुरको राजालाई तपाईँले फौज नपठाउनुहोस्, हामी वार्ताबाट यो कुरा टुङ्ग्यौँ, यो हामीलाई सह्य हुने छैन भनेर एउटा दूत पठाइन्छ। अब यसमा ब्रिटिसले मान्दैन। किन भन्दाखेरि वास्तवमा ब्रिटिस क्याप्टेन किन्लकको खासै उद्देश्य उसलाई नेपालको माया, नेपाल कब्जा भन्दा पनि ऊ टिबेट जाने एउटा बाटो चाहन्थ्यो। टिबेटबाट पेकिङ जान चाहन्थ्यो, पेकिङबाट मङ्गोलिया जान चाहन्थ्यो। पक्कै पनि यसमा अर्कै कुरा छैन, हामीले चाइनालाई बचाइदिएका छौँ। सिन्धुलीको युद्धले नेपाल एकीकरणमा एउटा महान भूमिका खेल्यो। सिन्धुलीको युद्ध हारेको भए नेपाल एकीकरण हुन्थेन, यो कन्फर्म कुरा हो। यसमा चाइना जोगियो। हेनरी किसिन्जरले, अमेरिकन विदेश मन्त्री, एउटा महान कूटनीतिज्ञ हेनरी किसिन्जरले समेत उनको किताब द अन चाइनामा उनले मजाले लेखिदिएका छन्। त्यो नेपालीले लेखेको होइन। यो उनले के भनेका छन्, नेपालीको कारणले अङ्ग्रेजले टिबेट छिर्न सकेन, टिबेटबाट चाइना जान सकेन। यति मितिदेखि जब नेपालले अङ्ग्रेजसँग हारेपछि बल्ल ब्रिटिस चाहिँ टिबेटबाट चाइना छिर्यो, चाइना बर्बाद भयो भन्ने कुरा अनुहारमा लेखिएको छ। त्यो कुरा भन्दा हामीले यो चाइनिजहरूले बुझ्नुपर्छ यो कुरा। यो इतिहास मैले हामीका पुर्खाहरू यहाँ गुरुङ, मगर, छेत्री, बाहुन, दमाई, हामी एउटै धाराका पानी खाएका, एउटै नसा भएका, एउटै रगत भएका सन्तान हौँ। यहाँ कोही बढी कोही कमी छैन। यहाँ हो, अघि भन्नु भइसकेको जितुवाको इतिहास हुन्छ, काजीको राजाको लेखियो। यो एउटा फेरि यो लेखिनुपर्छ। अब यो स्थितिमा ब्रिटिसले मान्दैन। उसलाई कान्तिपुर आउने न्युमा उसलाई खासा जाने, लासा जाने बाटो चाहिएको थियो, उसले मानेन। त्यतिखेर पृथ्वीनारायण शाहले अनुरोध गरेकै हो। त्यसपछि नमानिसकेपछि अङ्ग्रेजले
अब पृथ्वीनारायण शाहलाई झपाड्छन् त गरिब फुर्ती नलगा, कान्तिपुरलाई अब दुःख नदे, याद गर भनेर यस्तो भइसकेपछि ल अब देखा जाए यता भनेपछि पृथ्वीनारायण शाह आफैले दहचोक बसेर, दहचोक भनेको तपाईँको कान्तिपुरको पश्चिम डाँडो हो, त्यहाँ फौज जम्मा गरेर तालिम दिएर करिब एक गण अहिलेको 1 बटालियन बराबरको फौजहरू यो इलाकामा मार्च हुन्छन्, जो पृथ्वीनारायण शाह आफै आछन् इलाकामा। र अब आइसकेपछि तयारी भयो, डिफेन्सिभ ब्याटल यो, हाम्रो अफेन्सिभ थिएन। जाइकटक नगर्नु, झिकिकटक नगर्नु, जाइकटक नगर्नु, झिकिकटक गर्नु, यसको मतलब अङ्ग्रेजीमा डिफेन्सिभ अफेन्सिभ वार हो यो। भन्दाखेरि अब 17 अप्रिल 1767 मा अब किनलक पटनाबाट हिँड्छन्। अब उसले हिँड्यो। अब यसमा किनलकलाई चाहिँ सबै कान्तिपुरको राजाका दूतहरूले बाटो देखाउँछन्, कहाँ कहाँ बास बस्ने भएर यहाँ लेखिएको हुन्छ। र मकवानपुर राजाका बहुवटाका सन्तानले नि भन्छन् त्यसमा के छ। सबैभन्दा पहिलो पटना टु हाजीपुर, पटनाबाट हाजीपुर भन्नेमा हिँड्छन् यिनीहरू, 3 कोस हिँड्छन् पहिलो बास। दोस्रो बास हाजीपुरबाट दरभङ्गा, अर्को बास। यहाँ चाहिँ उनीहरू गाडी घोडाबाट 22 किलोमिटर हिँडेका छन्। यो चाहिँ के भन्दा अब खच्चड त्यसरी हिँडेका छन्। तेस्रो बास दरभङ्गाबाट बबाहा भन्छ, 7 कोस हिँड्छन् यिनीहरू। त्यसपछि अर्को बास बबाहाबाट जनकपुर, हेर्नुहोस् 12 कोस हिँड्छन्, किनभने त्यो पनि गाडी अब मतलब यो बैलगाडा अब मान्छेहरूभन्दा छिटो हिँड्न सक्छन्। त्यसपछि गएर यहाँसम्म पानी पनि पाइन्छ, खाना पनि पाइन्छ, केही समस्या हुँदैन भनेर यो किनलकले आफैले लेखेका छन् चिजहरू। अब आएर अब जेला बासबाट रानी पौवा 9 कोस हिँड्छन्, अर्को बास। त्यसपछि रानी पौवाबाट सिन्धुली जुन बजार छ, सिन्धुली माडी छ, यहाँ 9 कोस हिँडेर आउँछन्। त्यहाँ चाहिँ अब सिन्धुलीबाट होइन, जनकपुरबाट पनौतीसम्मको खाना पानीको सम्पूर्ण व्यवस्था कान्तिपुरको मल्ल राजाले गर्नुपर्ने थियो, जुन नेपाल सरहदभित्र राज्यभित्र बस्थ्यो यो। त्योभन्दा अगाडि खानी पानी सबै ब्रिटिसले गरिदिन्थ्यो भनेपछि त्यसपछि सिन्धुलीमा आइपुग्छन् यिनीहरू। सिन्धुलीबाट यिनीहरू कहाँ पुग्नु पर्थ्यो? खुरकोट। यो 6 कोस छ यो। त्यसपछि खुरकोटबाट झाँगाझोली 6 कोस छ। त्यसपछि झाँगाझोलीबाट दाप्चा 10 कोस। त्यसपछि अब आएर दाप्चाबाट पनौती छ, अर्को 6 कोस छ। र अब यसरी उनीहरूले एउटा प्लान तरिकाबाट, बडा राम्रो तरिकाबाट उनीहरूले यसलाई योजना बनाइएको छ। अब ब्रिटिसले एकदम त्यतिखेर के भनेको छ भन्दाखेरि यो नेपाली त केही पनि होइन, गोर्खाली। त्यहाँको रम्बोल्डले यति समय भनेको छ कि हामी कन्फिडेन्ट छौँ, यो गोर्खाली भनेको झुसे, यो केही पनि होइन, न बन्दुक छ, न लड्न जान्छ, न खाना यसको छ गतिलो, न पोसाक गतिलो छ, यो इजिली हामी क्याप्चर गर्छौँ। पिर नगर, क्याप्टेन किनलकलाई हौसला हुन्छ। क्याप्टेन किनलक पनि एउटा महान व्यक्ति थियो, हेर्नुहोस्, हामीले सम्मान गर्नै पर्छ। यो क्याप्टेन, यो सिन्धुलीगढीको महान तपाईँको यो ग्रेटर उसमा यहाँ क्याप्टेन किनलकको शालिग राख्नुपर्छ। किन? नेपाल अङ्ग्रेज युद्धमा नालापानीमा बलभद्र कुँवरको शालिग राखिदिएको छ नि त। तपाईँको चाहिँ मलाउको युद्धमा भक्ति थापाको शालिग राखिदिएको छ नि। यो त एउटा हामीले मूल्याङ्कन गर्ने भन्ने कुरा उसको वीरता हो। लडाइँ जित्ने र हार्ने कुरो यो सासो सत्य हो। यो त्यो भएको हुनाले मेरो अनुरोध छ, क्याप्टेन किनलकको शालिग उहाँको जीवनी लेखिदिनुपर्छ। त्यो भएपछि बेलायत यहाँ जोडिन्छ। बेलायतकोले नै एउटा सम्मान ठान्दछ यो चिजहरू। यो भएको हुनाले अब यसरी यहाँ आइसकेपछि अब यो इलाका 4 वर्ष जति भइसकेका हुन्छ नेपालले लिएको। यहाँ फटाइ के गरिदिएको हुन्छ? यो कान्तिपुरका दूतले यो सिन्धुली इलाका कान्तिपुरै राज्यको भनेर लगाइदिन्छ यिनीहरूलाई। यहाँ केही मलाई बाधा विरोध छैन। जनकपुरबाट यो सिन्धुली माडी, यो खुरकोट माथिसम्मै जाने चाहिँ यो जयप्रकाशकै भनेर लगाइदिन्छ। अनि उनीहरूलाई ढुक्क यहाँ लडाइँ पनि हुँदैन, कान्तिपुरकै चाहिँ यो राज्य हो भनिसकेपछि, तर त्यतिखेर सेनबाट यो पानी ढलो दक्षिण पृथ्वीनारायण शाहले लिइसकेका हुन्छ।
पानी ढलो उत्तर पनि हामीले लिइसकेका हुन्छौँ यहाँ। र अब यहाँनिर कहाँनिर चाहिँ अब चाहिँ उनीहरूले चाहिँ यहाँ यो पृथ्वीनारायण शाहले लडाइँ गर्छन् र त्योभन्दा अगाडि के थियो त, उनीहरूको उद्देश्य के थियो त, हामीले यो प्रश्न भन्नुपर्छ। यो उनीहरूको उद्देश्य चाहिँ मैले भने यो बाटो खुलाउँदै कान्तिपुरमा पुगेर कान्तिपुरमा उनीहरू डिफेन्स लिएर कान्तिपुरमा अरू फौज ल्याउने। सुरुको एक बाहिनी त यो चाहिँ खालि यो तपाईँको चाहिँ यो खुट्टा जमाउने मात्रै थियो। त्यसमा पटक पटक अरू फौज आउँथे यहाँ कान्तिपुरमा र त्यो कान्तिपुर हुँदै लासा पुगेर पेजिङ पुग्ने उनीहरूको मेन उद्देश्य त्यो थियो। उनीहरूले नेपाललाई कन्ट्रोल गरिहाल्ने त्यति ठुलो उद्देश्य पनि थिएन। त्यो भएको हुनाले सत्य कुरा बोल्नुपर्छ हामीले। उनीहरूले ब्रिटिस इतिहासमा क्याप्टेन किनलक एक्सपिडिसन टु नेपाल भनिएको छ। क्याप्टेन किनलकको अट्याक प्लान पनि भनेको छैन, क्याप्चर प्लान पनि भनेको छैन। हो, अवश्य यसमा लुकेका कुरा गोर्खालीलाई ठोक्ने, कान्तिपुर कब्जा गर्ने त्यो थिँदै थियो होइन। भनेपछि अब उसले 2400 भनेको एक बाहिनी बराबरको फौजको नेतृत्व गर्छ। उसको दोस्रो मान्छे हार्डी भनी हुन्छ, जसको चाहिँ सेकेन्ड इन कमान्ड भन्छौँ हामी। र यसरी उनीहरू अगाडि बढ्छन्। र यहाँनिर कुरा के छ भने हामीले ब्रिटिसको कुरा गरे पनि लड्ने चाहिँ स्थानीय कालाहरू हामी जस्तै मधेसीहरू फौज थिए। मधेस भन्ने नेपालमा थिएन। नेपालमा तराई मात्रै हो मित्रहरू। यसमा धेरै डिबेट भइसकेको छ। मधेसदेखिका काला फौजहरू जब पहाडमा आइपुग्छन् उनीहरूलाई चाहिँ के हुन्छ भन्दा उनीहरू टाउकोमा भारी बोक्ने चलन, ढाडमा भारी बोक्ने चलन थिएन। अब यो जम्मै सिन्धुली माडी आइसकेपछि अब जब टाउकोमा यिनीहरू चाहिँ भारी बोकेर उको लाग्न थाल्छन्, हिँड्नै सक्दैन पहाड। यिनीहरूले पहाड देखेको छैन। हेर्नुहोस् है यहाँनिर अब ब्रिटिस भनेको 2-4 जना थिए यिनीहरूको साथमा। झन्नै 2400मा मलाई लाग्छ 10 जनाभन्दा बढी ब्रिटिस थिएनन्। 10 जना थिएन होला भन्दाखेरि अब एनी हाउ यो एउटा ब्रिटिसको चाहिँ एउटा राजमा लडेको लडाइँ थियो। यो ब्रिटिससँगै हाम्रो रहन्छ। अब उसको मैले कुरा भनिसकेँ, कुन कुन बास बसेर के गरेर अगाडि बढ्नेको कुरा मैले भनिसकेँ। अब नेपालको तर्फबाट पृथ्वीनारायण शाह आफैले अगाडि लागेर यी अगाडि बढिसकेको कुरा भनिसकेँ मैले। र अब यसमा नेपालले के गर्ने कुरा थियो भन्दा पृथ्वीनारायण शाह अगाडि आउने, खनिया खर्का इलाकामा मुकाम बनाउने, किनभने कमान्डर पछाडि बस्थ्यो। यो चाहिँ एउटा विभिन्न ठाउँमा एम्बुस थापेर, मल्टिपल एम्बुस थापेर हामीले ठोकेको युद्ध हो यो। जाई कटक गर्नु, झिकी कटक गर्नु, जाई कटक नगर्नु भनेको यो के हो भने डिफेन्सिभ अफेन्सिभ। तपाईँले खुट्टा टेकिसकेपछि बलियो भएपछि अगाडि बढ, हान्ने ठोक्ने फेरि फर्क। खुट्टा टेक्न सकेन भने यहाँ आएर फेरि हान। त्यो जितेपछि मात्रै यो ठाउँ छोड, नत्र यहाँ पनि छोड्ने, त्यहाँ हान्ने, त्यहाँ हारेपछि फेरि भागेर 4 कोस पर भाग्ने हो। यो नहोस् भन्नको लागि एक ठाउँमा खुट्टा टेकिसकेपछि गाडेपछि बलियो भएपछि अन्त हान, फेरि हान अनि जितेपछि मात्रै त्यो ठाउँमा गएर खुट्टा टेक। इट इज अ डिफेन्सिभ अफेन्सिभ। यो झिकी कटक नगर्नु, जाई कटक नगर्नु, झिकी कटक गर्नु भनेको मतलब यो हो। र उहाँले खनिया खर्क इलाकामा आफ्नो ट्याक्टिकल हेडक्वार्टर खडा गरेर उहाँले त्यसपछि यो ढुङ्ग्रे भन्ज्याङ, जहाँ चाहिँ अहिले अब पूर्व मित्रले भन्नुभएको छ भद्रकालीको मन्दिर, ढुङ्ग्रे भन्ज्याङ र यो पौवागढी तल 3 ठाउँमा हाम्रो एम्बुस थापिन्छ। र यो डाँडामा एउटा भरुवा बन्दुक पड्काएर एकैचोटि तिनै अब कस्तो छ भन्दाखेरि सिन्धुली माडीबाट, सिन्धुली बजारको नजिकबाट त्यतिखेरको ठाडो कालो यो हिँड्दाखेरि एक ब्रिगेड फौज हिँड्नलाई करिब 7 किलोमिटर 8 किलोमिटर त यो लाग्छ, उकालोमा त्यो धुइरो लाग्छ। अहिलेको जस्तो गाडीको कुरा आउँदैन। मैले एक कम्पनी हिँड्दाखेरि मेरो 2 किलोमिटर पनि भन्दा बढी लागेको अस्ति मात्रै सोकल महाभारत युद्धमा मसँग अनुभव छ। अहिलेको उसमा भन्दा भारी बोकेर, टाउकोमा भारी बोक्ने फौज यसरी भरियाहरू आउँदाखेरि यसले 7 किलोमिटरभन्दा बढी यसले खान्छ। र यसरी छरिरहेको फौजलाई
एकैचोटि बन्दुकले मार्न सकिँदैन। प्रकृतिले के हुन्छ भन्दाखेरि यहाँबाट हान्दाखेरि मुनतिरको गोली लाग्दैन। यसलाई अङ्ग्रेजीमा भनिन्छ प्लन्जिङ फायर। यसको लागि सबैलाई मार्नलाई ठाउँ ठाउँबाट हान्नुपर्छ। तोपले पनि एकैचोटि हान्दा मर्दैन यो चिजहरू भनेपछि यसरी 3 ठाउँबाट उहाँले मल्टिपल एम्बुस थापेर उसलाई मारिएको छ र योजना बनाइएको छ। र उदेखिको लडाइँमा भर्खर भएको हुनाले एउटा कम्पनीमा 30वटा बन्दुक भयो भने 90वटा त्यो खुँडा खुकुरी नै हुन्थ्यो। बडो किफायत तरिकाले एकदम अहिले त्यो अस्तिको माओवादीहरूले उनीहरूले भनेको जनयुद्ध मैले मान्दिनँ यो कुरा। किन भन्दा त्यो गइसक्यो। अब यसमा अहिले अरू कुरा नथप्यौँ भन्दा एकदम पृथ्वीनारायण शाहको ट्याक्टिक्स उहाँहरूले 90% प्रयोग गरेको छ। पहिला त्यो के खुवाएर गाँजा खुवाएर हुन्छ के खुवाएर हुन्छ खुँडा खुकुरी बोक्नेलाई अगाडि लडाएर माओवादी युद्धमा पनि अनि हतियारको चाहिँ त्यो सुरक्षा गरेर पछि युज गर्नलाई माओवादी युद्धमा पनि थोरै हतियारको प्रयोग गरेको छ। यो अस्तिको कुरा हो। यो उहाँहरूले वास्तवमा पृथ्वीनारायण शाहको मैले भनिसकेँ 90% भन्दा बढी त्यही उहाँहरूले एडप्ट गरे र भविष्यको दिनहरूमा अङ्ग्रेज र चाइनाहरूको के अरे भारत र चाइनासँग भोलि कुनै कथा लड्नु पर्यो भने एक्ज्याक्टली पृथ्वीनारायण शाहकै ट्याक्टिक्स हामीले युज गर्नुपर्छ। माओवादीले युज गरेको ट्याक्टिक्स हामीले युज गर्नुपर्छ। हामीले लाज मान्नु पर्दैन चिजहरू। हाम्रो प्रकृतिले यहाँ 5000 फौज डिप्लोय गर्ने पाहाडमा ठाउँ पनि दिँदैन। 100 हेर्नुहोस् यहाँ 150 फौज यस्तै हो हामीले लड्ने। यहाँ यस्तैमा हामी लड्ने हो भन्दाखेरि यो चिजहरू पृथ्वीनारायण शाहले यसरी गर्नुभएको छ र उहाँले करिब 700-600 फौज 500 फौज यहाँ 300 चाहिँ हरिहरपुर गढी जितपुरमा राख्नु भएको थियो। क्याप्टेन किनलक सुरुमा मैले भने कताबाट आउने कतामा आउने। सुरुमा उनीहरूको ओरिजिनल प्लान थियो बागमती तरेर हरिहरपुर जितपुर हुँदै पनौती जाने थियो। त्यहाँ चाहिँ त्यो खोला ठुलो भएको हुनाले त्यो त वाटर अब्स्टेकल छ भनेर अनि त्यसपछि स्विच अफ गराएर यता आएपछि रातारात फेरि फौज यता लिएर आइएको छ। यसरी चाहिँ उहाँले चाहिँ एउटा कन्टिन्जेन्सी प्लानिङ भन्छ अहिले हरिहरपुर गढीमा खडा गरिएको थियो। अब आएर अब युद्ध सुरु हुन्छ र पृथ्वीनारायण शाहले हेर्नुहोस् अहिले हामी वार कलेज स्टाफ कलेजका कुरा गर्छौँ। उहाँले उतिखेर पनि हेर्नुहोस् रातिको हमला यो ट्याक्टिक्सहरूमा उहाँले चाहिँ मल्टी डाइरेक्सनल अट्याक भन्छ। अब 3-4 ठाउँबाट हमला गर्ने उहाँले के गरेको छ। आउने बेलामा अङ्ग्रेजलाई चाहिँ उहाँले अप्ठ्यारो पार्नलाई यो जनकपुर यताको चाहिँ बस्ती सबै खाली गरिएको छ। त्यहाँ पानीको घ्याम्पमा पानी एक थोपा राखिँदैन। घरमा मान्छे कोही बस्न दिएको छैन ताकि उनीहरूलाई राति बास बस्ने ठाउँ नहोस्, पकाएर खाने ठाउँ नहोस्, पानी खाने ठाउँ नहोस्, चामल किन्न नपाइयोस् भनेर उनीहरूलाई यति आपत पर्छ। हेर्नुहोस् यहाँ यति आपत पर्छ र विशेष गरेर यो अङ्ग्रेजहरू हुस्सु भए। किन भन्दा सिभिलियन जयप्रकाश मल्लका फौजले दिएको यो ब्याटल इन्फर्मेसन तपाईँको टोपोग्राफिकल इन्फर्मेसनमा लडाकु फौजले त्यस्ता गैर सैनिकले दिएको खबरमा उनीहरू भर परेर आउनु महाभुल थियो। जहिले पनि युद्धको कमान्डर आफै जानुपर्छ। यो बाटो कस्तो छ, बास कहाँ छ, कहाँ दाउरा पाइन्छ, कहाँ बास राख्नुपर्छ, यो चिजहरू यसरी गैर सैनिक व्यक्तिको भर परेर आउँदाखेरि यिनीहरूलाई ठुलो एउटा समस्या परेको थियो। यो पृथ्वीनारायण शाहको एउटा महानता थियो। हेर्नुहोस् यो र अब भनिसकेँ लडाइँ 24 कार्तिक 1824 6 नोभेम्बर 1767 फ्राइडे शुक्रबार हुन्छ। मैले भनिसकेँ मिति 2-4 दिन तलमाथि 15 दिन तलमाथि होला। यसमा अब विविधता छ। अब लडाइँमा उनीहरू चाहिँ खास चाहिँ उनीहरूले गोर्खाली केही पनि होइनन्। अब मैले भनिसकेँ रोमबल्टले नै चाहिँ यो गोर्खाली भनेको जङ्गली टाइपकाहरू एकदमै ह्याएर चाहिँ उसले चाहिँ पठाउँदाखेरि यो बाटोमा केही पनि हुँदैन मेरो निर्धक्कसँग चाहिँ उँभो लागिरहेको हुन्छ र क्याप्टेन किनलक सिन्धुलीमाडीबाट केही किलोमिटर पनि माथि आउँदैछन्। उसले ट्वाइसी चाहिँ हाडी ला हुन्छ भरियाहरू हुन्छन् बाटो देखाउने हुन्छन् भन्दा आउँदै गर्दाखेरि त्यसपछि मैले भने ठाउँ ठाउँमा अघिल्लो दिन राति नै 3 ठाउँमा टाउकोबाट पौवागढी, ढाडबाट भद्रकाली मन्दिर ढुङ्ग्रे भन्ज्याङ र ढुङ्ग्रे बास्की यो सिन्धुलीमाडी
अब यो पिठौँबाट अथवा खुट्टापट्टिबाट 3 ठाउँबाट एकैचोटि हान्नेको छ। यो इतिहासले खुट्टापट्टि हान्ने विभिन्न पाण्डे बस्नेतहरूको अब यो भद्रकालीबाट हान्ने विभिन्न व्यक्तिहरूको नाम प्रष्ट छैन, अब केही देखा, तर मात्र पौवागढीबाट लड्ने वीरभद्र उपाध्याय सापकोटा, जुन सुरुका यिनी लमजुङतिरका हुन्, यिनी लमजुङ होइन, यिनी चाहिँ तनुवाका हुन्, पछि लमजुङ आछन्, गोर्खातिर आछन् र उतिखेर चाहिँ लड्नको लागि काजी प्रधान सेनापति सेना होइन, खर्दाले नि लड्नै पर्थ्यो, सुब्बाले नि लड्नै पर्थ्यो, बिचारी बैदार सबैले लड्नै पर्थ्यो, राजाले लड्नु पर्थ्यो। राजाका भाइहरू त बथानले लडेका छन्। त्यो भएको हुनाले यहाँ वंशु गुरुङ र वीरभद्र उपाध्यायलाई मात्र हाइलाइट गरिएको छ। वीरभद्र उपाध्यायको विषयमा मैले सापकोटाको विषयमा मेरो उत्खननमा अस्तिका प्रधान सेनापति महारथी राजेन्द्र छेत्रीका वंशज मैले जोडिदिएको मैले नै हुँ पहिलाचोटि, र ती लगायत थुप्रै अरू सापकोटाहरू पनि हुनुहुन्छ, उहाँहरूको जेहोस् एउटा निरन्तरता। अब यो वंशु गुरुङमा र वंश गुरुङमा अहिले यो तनहुँ लमजुङतिर जस्तो लाग्छ अहिले यहाँमा एकदमै ठुलो उहाँहरूको बिचमा एउटा ठुलो प्रतिस्पर्धा भइरहेको छ। इतिहासलाई एउटा ठिक छ, इतिहासलाई बढाउन चढाउनलाई यो राम्रो कुरा हो, तर अहिले एउटा वंशले वंशु गुरुङ यो हाम्रो सन्तान भन्ने, अर्को सन्तानले वंश गुरुङ भन्ने, यहाँ अहिले पटक पटक आउने घुम्ने या शालिग राख्ने बडा गाह्रो भएको छ। अब यस विषयमा मलाई पनि जानकारी राखेको थियो, मेरो नेपाली सेनाले लेखेको इतिहासमा वंशु गुरुङ छ, उहाँको घर थर मलाई थाहा छैन, मैले वंश गुरुङ भन्न सक्दैन। यो विषयमा जगमान गुरुङजी जो अहिले चाहिँ उपकुलपति हुनुहुन्छ प्रज्ञा प्रतिष्ठानको, उहाँले पनि अब वंशु गुरुङकै कुरा गर्नुभएको छ भन्दाखेरि मित्रहरू गुरुङ मगर लगायत सबै वंशले लड्नु भएको छ। पक्कै पनि टाउकोपट्टिबाट हान्ने वंशु गुरुङ, सिकारी वंशु गुरुङ र खजान्ची वीरभद्र उपाध्यायको मात्रै नाम देखिन्छ। वीरभद्रको वंशको टुङ्गो लाग्यो, वंशु गुरुङको अझै पनि यसको चाहिँ छेडखान हुन बाँकी छ। र यो युद्ध करिब 2-3 घन्टा पनि लागेन यसलाई सिद्धाउनको लागि। तिनतिरबाट हानेपछि भागाभाग अब उनीहरूको एकदम अप्रत्याशित थियो। र अर्को कुरा कप्तान किनलग नै भागे, यिनी भागिसकेपछि यिनीहरू भागेर त्यसपछि जनकपुर साइडमा गएर बसे र त्यसको 1 महिना पनि नपुगिकन फेरि यिनी बागमती हुँदै हरिहरपुर गढीको नजिकको बागमती इलाकामा यिनले कान्तिपुर आउनलाई कोसिस गर्दा त्यहाँ फेरि गोर्खाली फौजले त्यहाँ एम्बुस थापेर यिनलाई ठोक्छन्, धेरै मर्छन्। मरिसकेपछि भागेर यिनी जान्छन् र केही महिनापछि मलेरिया लाएर यिनी मर्छन्। यसरी यो युद्धको धेरै महत्त्वपूर्ण कुराहरू छ, यसलाई बताउँदाखेरि अर्को 1-2 घन्टा लाग्छ, तर 2टा कुराहरू यो युद्धले पक्कै पनि अभिलेख राखेको छ। त्यो अभिलेख के थियो त भन्दाखेरि नेपाल अङ्ग्रेज युद्धमा संसारभरिको एउटा पावरफुल शक्तिको रूपमा उदाइरहेको, भारतवर्ष खान लाइसकेको, फ्रेन्चलाई पनि हराएको, पोर्चुगिजलाई पनि हराएको शक्तिले इस्ट इन्डिया कम्पनीले क्याप्टेन किनलगको युद्धलाई हरायो। यो पश्चिमासँगको लडाइँमा, युरोपियनसँग लडाइँमा गोर्खाली नेपालीले लडेर विजय प्राप्त गरेको पहिलो अभिलेख हो यो। म फेरि पनि भन्छु, यो युरोपियन मुलुकसँगको युद्धमा गोर्खाली नेपालीले लडेर विजय पहिलो। हेर्नुहोस्, नेपाल भनेको पहिला परापूर्वकालदेखि हाम्रो डकुमेन्टेड इतिहासमा आसामको कामरुद्र कामेश्वरदेखि हरिद्वारसम्म रहेको कुरा प्रष्टै छ। त्यसभित्र थुप्रै नेपाल फुटे, फ्रेगमेन्टेड भए, तर सबै नेपाल थिए तिनीहरू हो। ती भित्र फुटेका नेपालभित्रका गोर्खा थियो भन्नै पर्दाखेरि पृथ्वीनारायण शाहले एकीकरणको भन्दा अगाडि नेपाल भनेको काठमाडौँ रे। इतिहासकारले धर्म छोड्नु हुँदैन। पृथ्वीनारायण शाहले हमला गर्नुभन्दा एकीकरणभन्दा अगाडि नेपाल भन्ने न कान्तिपुर थियो, न भक्तपुर थियो, न पाटन थियो, न मकवानपुर थियो, न टिस्टा थियो, न काङ्गडा थिएन, कुनै पनि थिएन। नेपाल भन्ने राज्य थिएन हो। इतिहासले नेपाल भनेको हाम्रो ग्रेटर बिगर नेपाललाई समातेको थियो।
त्यसको राजधानी कान्तिपुर थियो, यसमा शङ्का छैन। र पछि लेख्ने इतिहासकारहरूले जनमानसमा नेपाल भनेको काठमाडौँ हो भन्ने एउटा जनश्रुतिमा बोलीमा आधारित रहेर हामीले नेपाल भनेको काठमाडौँ भन्ने जुन इतिहासकारको भनाइमा एकचोटि पुनरावृत्ति गर्नुपर्छ। ती भित्र रहेका गोर्खा पनि नेपाल थियो, मकवानपुर पनि नेपाल थियो, पर्वत पनि नेपाल थियो। ती नेपालभित्र सबैबाट लडिएको युद्धको प्रतिनिधित्व थियो यो सिन्धुलीगढीको युद्ध, जसले युरोपियनलाई ठटायो। यो पहिलो रेकर्ड हो। दोस्रो रेकर्ड भनेको नेपाल अङ्ग्रेज युद्धको सुरुवात 1824 विक्रम सम्बन्ध लडाइँ भएपछि त्यही पृष्ठभूमिमा यिनीहरू नेपाल छिर्न नपाएपछि यहाँ कान्तिपुरमा रहेका क्रिस्चियन पादरीहरूले पनि उचालेको छ त्यो क्याप्टेन किनकलाई ल्याउनलाई। तिनीहरू पृथ्वीनारायण शाहको विरोधी भएर त्यसपछि नेपालको विरुद्धमा यिनीहरूले कुरा लाउँदा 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 पछि गएर 1871 ठुलो लडाइँ भयो ब्रिटिससँग। यही सिन्धुलीगढीमा हारेको एउटा उनीहरूको प्रतिशोधको लागि, एउटा गुमेको इज्जतको लागि यो एउटा बिजारोपण भएको थियो। पश्चिमा त्यसमाथि पनि ब्रिटिससँगको युद्धमा हाम्रो इट वाज द बिगिनिङ अफ एङ्ग्लो नेपाल वार। र मैले भने दुईटा अभिलेख यो सिन्धुलीगढीको युद्धले राखेको छ र यो इतिहासमा पर्यटकीयको भूमिकाबाट, एउटा धार्मिक भूमिकाबाट, प्रशासकीय भूमिकाबाट र सैनिक इतिहासको भूमिकाबाट यो महत्त्वपूर्ण रहेको छ। यसलाई पुरातत्व विभाग, नेपाल सरकारको पुरातत्व विभागले पाडे कुरा गरेर, मैले नेपाल अधिराज्य घुमेको छु, म्युजियमोलोजी र आर्कियोलोजी भने फरक हो। आर्कियोलोजीले मात्र खालि यहाँको संरचनाहरूको कहिले बन्यो कति वर्ष डिफाइन गर्न सक्छ। हिस्ट्री यिनीहरूको चाहिँ भाग होइन। यो उत्खननमै कुरा आउँदैन। यो चिज इतिहासकारले बोल्ने चिज हो। अनि यहाँ पानी राख्नेलाई मान्छे मानी खाडल, कहाँ के खाडल, अनि स्थानीय नगरपालिका गाउँपालिकालाई इतिहास नबुझेर, यसको महत्त्व सैनिक भ्यालु नबुझेर स्वीकृति दिएर स्थानीय तपाईँको नगरपालिका गाउँपालिकाहरूलाई मन परिसँग अहिले निर्माण कार्य गर्न दिने चिजहरू भइरहेछ। यो गल्ती छ। म भन्छु यो हिस्ट्री र आर्कियोलोजी इट्स अ डिफरेन्ट पार्ट। यु क्यान डिफाइन। यो आर्कियोलोजीहरूले यो चाहिँ के अरे पुरातत्व विभागले इतिहासलाई डिफाइन गर्न सक्दैन। इतिहासलाई मारेर, सैनिक इतिहासलाई मारेर, तपाईँको धार्मिक इतिहासलाई मारेर उहाँहरूले जुन अहिले अधिकार दिनु भइरहेछ निर्माण गर्नलाई, इट्स अ इन्क्रोचमेन्ट। यो चाहिँ एउटा पुरातत्व विभागको एउटा गैर जिम्मेवारी काम हो। मैले पटक पटक भनेको छु, मैले आर्टिकल लेखेको छु पटक पटक अङ्ग्रेजीबाट नेपालीबाट, यो कुरा मैले बोलेको छु। त्यो भएको हुनाले मेरो अनुरोध छ नेपाल गभर्मेन्ट, विशेष गरेर नेपाली सेना, ईश्वर हिस्ट्री यो नेपाली सेनाको तपाईँको पुर्खाको, तपाईँको दमाई कामी मधिसे पहाडी हिमालयको एउटा रक्त, तपाईँको एउटा कुण्ड हो। यो तपाईँको जिम्मेवारी हो। यहाँ झन्डा गाडेर मात्रै अथवा चाहिँ यो पुरानो चाहिँ संरचनालाई यो सिमेन्टी लडाएर डोर्जर गराउने यो चिजहरूलाई तुरुन्त बन्द गरेर यसमा इतिहासविद, सैनिक इतिहासविद र पुरातत्व विभाग मिलेर स्थानीय प्रशासन, स्थानीय सरकार र नेपाल सरकार, नेपाली सेना मिलेर यसको एउटा सम्हार, प्रसार, प्रचार, सही इतिहासको चाहिँ लेखन हुनेछ। मैले बोलेको, मभन्दा अगाडि बोल्ने विद्वानहरूले बोलेका कुराहरू सबै इतिहासको नहुन सक्छन्, तर यो सुरुवात हो। यो तपाईँहरूको जिम्मामा छ। धन्यवाद। समाजको आवाज.com